सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम नयाँ जीवनमा यस बिहान हार्दिक हार्दिक स्वागत गर्छु। म बेनी कार्की। कार्यक्रम नयाँ जीवनले धेरैको जीवनमा बदलाव ल्याएको खबर हामीहरूलाई दिन प्रतिदिन प्राप्त भइरहेका छन्, जसका लागि हामी परमेश्वर पितालाई प्रभु येशू ख्रीष्टमा धन्यवाद चढाउँछौँ। आज हामी कार्यक्रमको सुरुमा फिलिपिन्सका एक व्यक्तिलाई भेट्दैछौँ, जसले आफ्नो सफल वैवाहिक जीवनको रहस्य हामीहरूलाई बताउनुहुनेछ। आउनुहोस् हामी सँगै उहाँलाई भेटौँ। मेरो साथीलाई ट्रकले हिर्कायो र ऊ दुर्घटनामा पर्यो भन्ने कुरा मलाई थाहै भएन। ऊ मृत्युको मुखमा पुग्दा म पनि त्यही नै थिएँ, तर म आफै पनि यति धेरै तर्सिएको थिएँ। मैले आफैलाई भने कि यदि म त्यो ठाउँमा भएको भए कस्तो अनुभव गर्थे होला, कस्तो हुन्थ्यो होला, मृत्युपछि कहाँ पुग्छु होला। मैले विचार गरेँ कि म यति छिटो मर्नका लागि तयार भएको छैन। मृत्युको भयले नानुङको मुटु चिसो भयो। यसले नानुङलाई मृत्युबाट बस्नका लागि विभिन्न किसिमका जादुहरू सिकेर जीवित रहनतिर अग्रसर गरायो। एकछिन के यहाँ जादु सिकाउने मान्छे हुनुहुन्छ? मैले धेरै कुरा सिक्नु पर्थ्यो, अनि जहिले जहिले म त्यहाँ जान्थे म कालो जादुले भरिएको अनुभव गर्थे। मेरो छालामा चक्कुले प्रहार गर्दा पनि थाहा नपाउने भएपछि मात्र मलाई मन्त्र बोल्न सिकाइयो, जसले मलाई चक्कु, बन्दुक अनि कुनै धारिलो चिजले पनि असर गर्दैन थियो। सन् 1993 मा नानुङले विवाह गरे, तर उनी भित्र भएको कालो जादुको ज्ञानको कारण उनले पारिवारिक जीवनमा ठूलो नोक्सानी बेहोर्नु पर्यो। घरमा बसेर हुन्छ? ए त बढी कराउने हैन, जहिले पनि यतिकै हो। हामी धेरै जसो झगडा गरिरहन्थ्यौं, अनि उहाँ छिट्टै नै मसँग रिसाइहाल्नुहुन्थ्यो। अनि जब उहाँ रिसाउनुहुन्थ्यो म धेरै नै डराउँथे। नानुङको श्रीमतीलाई गरिने शारीरिक दुर्व्यवहार कहिले पनि रोकिएन। नानुङले त अझ उनलाई मार्ने योजना पनि बनाएका थिए। अनि जब उनी रिसाएको देख्थे, उनलाई जिउँदै जलाइदिउँ जस्तो लाग्थ्यो। म आफैलाई सम्हाल्न सक्दिनथे, अनि म भित्र कुनै सहानुभूति पनि रहँदैन थियो। म जङ्गली झैं व्यवहार गर्न थाल्थे। तँलाई आज नमारी छाड्दिन, बुझिस? तर जब उनको डराएको आँखा देख्थे, तब मैले सोचेको र गर्न लागेको काम म गर्न सक्दिनथे। मैले भित्री हृदयमा विचार गर्थे कि यदि उहाँ मेरो श्रीमान नभएको भए पनि हुन्थ्यो। अनि मैले निर्णय गरेँ कि अब म मेरो छोरा लिएर मेरो आमाको घरमा जानेछु। तर त्यो कुरा केवल उनको हृदयमा मात्रै थियो। अनि एक दिन यो मान्छे उनको जीवनबाट नै निस्केर गयो। तिमीले सिकेका कुरा मलाई बताउन सक्छौ? ए त्यो कालो जादुको बारेमा सोध्नु भएको? त्यो त साह्रै अचम्मको पो हुँदो रहेछ। त्यो व्यक्तिले उनलाई उनले पहिले पाएको शक्ति भन्दा पनि ठूलो शक्ति दिने प्रस्ताव राख्यो। कस्तो कुरा हो, भन्नुस् न त। यो मान्छेले विश्वास गरेको कुरामा मैले पनि बुझ्ने इच्छा राखेँ। मैले मेरो जीवनमा यस्तो विचारधारा राख्ने मान्छे कहिल्यै भेटेको थिइनँ। अनि त्यसपछि मैले यस्तो धार्मिक किताबहरू पढ्न थालेँ। कस्तो छ नानुङ? ए बसुस्। ए बाहिर हेर त। के तपाईले मैले भनेको कुरामा विश्वास गर्ने निर्णय गर्नुभयो? म त्यसको बारेमा विचार गर्दैछु। त्यो दिन नानुङले आफ्नो जीवन येशूलाई दिए अनि आफूमा भएका सबै प्रकारका जादुहरूलाई इन्कार गरे। मैले येशूलाई विश्वास गर्ने निर्णय गरेँ, किनकि मेरो जीवन त्रासपूर्ण भएको म चाहन्नथे। कसैले मेरो लागि प्रार्थना गरिदिएपछि मेरो जीवनमा भएको सबै बोझ हटेको अनुभव मैले गरेँ, अनि मैले भित्रैबाट शान्तिको महसुस गरेँ, जुन मैले कहिले पनि अनुभव गरेकै थिइनँ। दिनदिनै उनको जीवन परिवर्तन हुँदै आयो।
प्रभुको शक्तिले नानुङको जीवन र उनको पारिवारिक जीवनमा सुधार आयो। मैले पनि यस्तै महसुस गरे। म धन्यवादी छु। आज मैले बुझेँ कि केवल प्रभुले मात्रै मेरो श्रीमानलाई परिवर्तन गर्न सक्नुहुने रहेछ। त्यस्तो रिसाहा मान्छे आज सहनशील अनि अझै परिवारलाई यति धेरै माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ। मैले आज मेरो जीवनमा अनुभव गरेको छु। मृत्युको डरले जसरी मलाई छोपिरहन्थ्यो, अहिले त्यस्तो डर ममा छैन। अनि मैले यो पनि महसुस गरेँ कि नर्कको डर अहिले मेरो जीवनमा छैन। भर्खरै हामीले ननहीबाट सिक्यौं वास्तविक वैवाहिक जीवनको रहस्य उनले ख्रीष्ट येशूको प्रशस्तताको क्षमा र प्रेमबाट पाइन् र आज आशिषमय जीवनमा रमाइरहेका छन्। हामीहरूमध्ये कोही यस्तै अवस्थामा गुज्रिरहेका छौँ। उहाँमा समाधान छ। उहाँको शरणमा गई आफैलाई सुम्पिदिनुहोस्। प्रभुले भन्नुहुन्छ, तिमीहरूका पाप गाढा सिन्दुरे रङका भए पनि म हिउँ जस्तै सेतो पार्नेछु। कार्यक्रममा अर्को आशिष लिएर हामी एकैछिनपछि आउनेछौँ। हामीसँग धैर्य गरिदिनुहोस्। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। 2 कोरिन्थी 5:17। कार्यक्रममा यहाँलाई फेरि स्वागत गर्छु। परमेश्वरले सबै मानिसलाई स्वतन्त्रता साथ सृष्टि गर्नुभयो। त्यसको गलत अर्थ लगाएर संसारमा जिउनेहरूको कमी छैन। तर आफ्नै परिवारबाट निन्दा सहेर पनि उहाँकै इच्छा अनुसार जिउने ज्ञानुको प्रयास के सफल भयो त? आउनुहोस् हामी उहाँलाई भेट्नेछौँ। मेरी छोरीले आफ्नो खाट नजिकैको भित्तामा क्रुस बनाएकी थिइन् अनि जहिले पनि क्रुसतिर फर्केर प्रार्थना गर्थिन्। यदि हामीले उनलाई सोध्यौँ भने उनी भन्थिन्, येशूलाई प्रार्थना गरेपछि उहाँले मिठो निन्द्रा दिनुहुन्छ अनि हामी उनको बालापन देखेर हाँस्ने गर्थ्यौँ। गन्नु बडाइलीले आफ्नी छोरीको कुरालाई हल्लुको प्रकारले लिए तापनि उनलाई इसाईहरू मन पर्थेन, न त उनीहरूको परमेश्वर नै। घरको अगाडि एउटा चर्च थियो अनि जहिले जहिले उनीहरू संगति गर्थे, म उनीहरूलाई बाधा पुर्याउने काम गर्थेँ। जब उनीहरू रुँदै प्रार्थना गर्थे र म भन्ने गर्थेँ, तिमीहरूको आमा बुवाको मृत्यु भएर रोएको हो भन्दै म इसाईहरूलाई सताउने गर्थेँ। घडी बनाउने कामबाट गन्नुको आम्दानी ठिकै थियो, तर रक्सी खाने उनको बानीले गर्दा आफ्नो परिवारको खर्च पुर्याउन उनलाई धौधौ पर्थ्यो। यसरी नै म एकदमै रिसियल। म जहिले पनि आफ्ना साथीहरूसँग हुन्थेँ अनि उनीहरूसँगै रमाइलो गर्न रुचाउँथेँ। त्यही समयमा रक्सी पिउँथेँ अनि प्राय अरूहरूसँग झगडा गर्थेँ। म जहिले पनि घर ढिला फर्कन्थेँ। मेरो श्रीमतीसँगको सम्बन्ध त्यति राम्रो थिएन अनि एउटा बुवा भएर गर्नुपर्ने दायित्व पनि पुरा गर्न सकेको थिएन। गन्नुले आफ्नो व्यवसाय गुमाए अनि घडी बनाउने पसलमा काम गर्न थाले। उनले आफ्नो परिवारको साधारण खर्च पनि पुर्याउन सकेका थिएनन्। उनकी छोरी सिकिस्त बिरामी पर्दा बडो मुस्किलले उनले उपचारका लागि स्थानीय अस्पतालमा लान्थे। जब मेरो छोरी एकदमै बिरामी, मसँग उनको उपचारको लागि पैसा थिएन। उनी जीवन र मरणको दोसाँधमा उभिरहेकी थिइन्। त्यसैले मैले उनको उपचारको लागि सबैसँग पैसा सापटी मागे। म जताततै पैसाको लागि भौतारिरहेको थिएँ। उनलाई बचाउन मैले ऋण लिने विचार गरेँ, तर कसैबाट पनि सहायता नपाएपछि म धेरै नै दुखित र निराश भएँ। गौरव मन लिएर छटपटाउँदै के गर्ने के नगर्ने भनेर सोच्दै थिएँ। रिपोर्टले सानी प्रेरणा पेटको क्यान्सरले गर्दा अन्तिम अवस्थामा पुगेको भन्ने देखायो। हामीले सक्ने सबै कुरा गरिसकेका थियौँ। हामीले हाम्रो ईश्वरसँग प्रार्थना गरेर उनको चङ्गाइको लागि भाकल पनि गर्यौँ, तर यसले पनि केही भएन। अब के गर्ने भनेर हामी अन्योलमा थियौँ। हाम्रो छोरी यसरी छटपटाइरहेको हामीले हेर्न सकेनौँ। उनको अवस्था झन झन नाजुक हुँदै थियो
हामीले राम्रो उपचारको लागि डाक्टरहरूसँग सल्लाह लियौँ। उनीहरूले गरेका सबै प्रयासहरू व्यर्थ भए। अनि डाक्टरले भनेछ त्यो पैसाले हामीले सक्दो प्रयास गर्यौँ तर केही भएन। तपाईँले आफ्नो छोरीलाई घर लान सक्नुहुन्छ अथवा अर्को कुनै ठाउँमा उपचार गराउन सक्नुहुन्छ। उनको जीवन अब ईश्वरको हातमा छ। त्यो समयमा हामीले सबै आशा मारिसकेका थियौँ। हाम्रो हृदय टुटेको थियो अनि आँसु बाहेक केही थिएन। सबै ढोकाहरू बन्द थिए अनि हामी ठुलो निराशामा थियौँ। मेरो श्रीमती र म हाम्री छोरीको मृत्युको पर्खाइमा थियौँ। जसै उनीहरूले आफ्नी छोरीको जीवनमा भागेको खेल बडो निर्दयताका साथ हेरिरहेका थिए, केही इसाईहरू आएर चङ्गाईको लागि येशूसँग प्रार्थना गर्छन्। गर्नुको इच्छा विपरीतका कुराहरू भए तापनि केवल आशा चाहिँ आश्चर्य कर्ममा नै थियो। त्यो समयदेखि यता हामी येशू ख्रिस्टमा आउने एउटा अवसर थियो। जब मेरी छोरी मर्नै लागेकी थिए अनि ती इसाईहरू आएर प्रार्थना गरे, तब हाम्रो हृदय धेरै नै शान्त भयो अनि बिस्तारै उनी निको हुन थालिन्। एउटी केटी जो 1 वर्षदेखि थला परेकी थिइन् निको भइन्। त्यही नै त्यो समय हो जुन बेला हामीले येशूलाई हाम्रो जीवनमा ग्रहण गर्यौं। इसाईहरूले गरेको प्रेम अनि उनीहरूको संगति देखेर गर्नु धेरै नै चकित भए। उनीहरूलाई गरेको दुर्व्यवहारप्रति उनी धेरै नै दुखित भए। उनले यो जाने कि येशूको अनुग्रहको कारण उनकी छोरी प्रेरणा निको भइन् अनि यही अनुग्रहको कारण उनले पनि येशूमा विश्वास गरे। त्यति बेला मेरो हृदय यति साह्रो तोडियो र म रुन थालेँ। मेरो पापको लागि मैले पश्चाताप गरेँ। प्रभुको अघि म दोषी भएको महसुस गरेँ। उहाँले बगाउनु भएको रगतको निम्ति, उहाँको अनमोल रगतले मलाई किन्नु भएको लागि अनि मेरो पाप क्षमा गर्नु भएको लागि उहाँलाई मैले हृदयबाट धन्यवाद चढाएँ। गनु बराइलीले आफ्ना सबै कुलतहरू छोडे अनि एक असल श्रीमान र प्रेमिलो बुबा बने। येशूमा आफ्नो जीवन सुम्पेर अहिले उनी आफ्नी छोरीले येशूमा प्रार्थना गर्दा अनुभव गरेको शान्ति अरूलाई पनि बाँड्दछन्। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। 2 कोरिन्थी 5:17। प्रियहरू, ज्ञानको जीवन केही व्यक्तिहरूको प्रार्थना र परमेश्वरको अचम्मका छुवाइका कारण पुरै बदलियो। के तपाईँ सो चाहनुहुन्न र? सारा संसारभरि अलौकिक काम गर्नुहुने यीशुलाई एउटा मौका दिनुहोस् र तपाईँले पनि नयाँ जीवन, आशिषले भरपूर जीवन पाउनुहुनेछ। तपाईँले घृणा, दोष, क्रोध र बदलाको सट्टा प्रेम, क्षमा र आशिष दिन सक्नुहुनेछ। यदि तपाईँलाई त्यो गाह्रो भइराखेको छ भने म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी एकैछिन साथमै प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यी तपाईँका छोराछोरीमध्ये कसैलाई हृदयमा भएको सङ्कुचित विचारका कारण क्षमा गर्नलाई गाह्रो परिराखेको हुनसक्छ, अप्ठ्यारो भइराखेको हुनसक्छ। तपाईँको सहायताको हात उहाँहरूमाथि राखिदिनुहोस् र उहाँहरू स्वतन्त्र भएर जिउन सक्नुभएको होस्। हामी तपाईँलाई धन्यको भन्छौँ येशू प्रभुको नाउँमा, आमेन। कार्यक्रमबारे प्रतिक्रिया पठाउँदै गर्नुहोला। पुनः हामी भेट्ने नै छौँ। सबैमा उहाँको आशिष रहिरहोस्। यस कार्यक्रमबारे अधिक जानकारीका लागि हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ कार्यक्रम नयाँ जीवन, जिपिओ बक्स 8975, EPC 1288 काठमाडौँ, नेपाल। र हाम्रो इमेल आइडी रहेको छ nayajivan@gmail.com।